वैरोचन, आकाश समान विद्वान, यो उपाधि सुन्दा नै कस्तो शक्तिशाली लाग्छ होइन त? आखिर किन भनियो होला उहाँलाई यस्तो? आउनुहोस् आज उहाँकै अद्भुत कथामा डुबौँ। लौ एकछिनलाई कल्पना गरौँ त, हामी 8औं शताब्दीको तिब्बतमा छौँ। त्यहाँ एकजना राजा हुनुहुन्छ जसले आफ्नो देशको आध्यात्मिक भविष्य नै बदल्ने एउटा ठूलो सपना देख्नुभएको छ। अनि त्यो सपना पूरा गर्न उहाँले एक विद्वानलाई एउटा खतरनाक यात्रामा पठाउनुहुन्छ। हो, यहीँबाट सुरु हुन्छ वैरोचनको त्यो ऐतिहासिक भारत यात्राको कथा। त्यसो भए आखिर को हुनुहुन्थ्यो त वैरोचन? उहाँ पागोर वंशका एक यस्ता विद्वान हुनुहुन्थ्यो जसको बुद्धिको कुनै सीमा नै थिएन। उहाँ यति तेज हुनुहुन्थ्यो कि मान्छेहरू त उहाँमा कुनै चमत्कारी शक्ति नै छ भन्थे। अनि अर्को कुरा, उहाँ तिब्बतमा बौद्ध भिक्षु बन्ने पहिलो 7 जनामध्ये एक हुनुहुन्थ्यो। त्यसैले त राजा त्रिसोङ देउचेनको नजर उहाँमाथि पर्यो एउटा खास कामका लागि। अनि राजाको त्यो खास काम के थियो त भन्दा भारत जाने र त्यहाँका महान बौद्ध गुरुहरूबाट ज्ञान लिएर आउने। यही महत्त्वपूर्ण जिम्मेवारीसँगै उहाँलाई लोचावा भन्ने उपाधि पनि दियो। अब यो लोचावा शब्द सुन्दा अलि अप्ठ्यारो लाग्न सक्छ, तर यसको अर्थ एकदमै महत्त्वपूर्ण छ। लोचावा भनेको त्यो उपाधि हो जुन भारतीय गुरुहरूसँग बसेर संस्कृतका गैरा धर्मग्रन्थहरूलाई तिब्बती भाषामा अनुवाद गर्ने विद्वानलाई दिइन्थ्यो। तर यो खालि शब्दको अनुवाद मात्रै थिएन है, यो त दुई संस्कृतिबीच ज्ञानको पुल बनाउनु जस्तै थियो। ल, उहाँको मिसन त थाहा भयो, तर भारतमा उहाँले सिकेको कुरा साधारण थिएन। उहाँले त्यहाँ त्यस्ता शिक्षाहरू पाउनुभयो जुन एकदमै गोप्य राखिएको थियो। भारतमा वैरोचनका मुख्य गुरु हुनुहुन्थ्यो श्री सिंह। श्री सिंहले वैरोचनको क्षमता तुरन्तै चिन्नुभयो र उहाँलाई एउटा निकै ठूलो जिम्मेवारी दिनुभयो, तिब्बतमा जोगक्षेनको ज्ञान फैलाउने काम। त्यसो भए यो जोगक्षेन आखिर हो तरी के? यसलाई महासन्धि पनि भनिन्छ। यो ध्यानको एउटा यति गहिरो प्रणाली हो जसको लक्ष्य हाम्रो मनभित्र लुकेर बसेको पूर्णतालाई बाहिर निकाल्नु हो। यो कुनै साधारण ज्ञान थिएन। अनि यो ज्ञान यति गोप्य थियो कि यसलाई सिकाउने तरिका पनि गजबको थियो। दिनमा सबैको अगाडि सामान्य कुराहरूको पढाइ हुन्थ्यो, तर रात परेपछि गोप्य रूपमा जोगक्षेनका रहस्यहरू खोलिन्थे। अझ सुन्नुहोस्, उहाँहरूले ग्रन्थलाई सेतो रेशममा बाख्राको दुधले लेख्नुहुन्थ्यो। त्यो दुध सुकेपछि केही देखिँदैन थियो, तर जब त्यसलाई धुवामाथि राखिन्थ्यो अक्षरहरू जादु गरे चाहिँ देखिन्थे। कस्तो अचम्मको तरिका होइन? अब यस्तो दुर्लभ ज्ञान लिएर तिब्बत फर्किनु त भयो, तर उहाँको लागि बाटो सजिलो थिएन। उहाँले यति ठूलो चुनौतीको सामना गर्नु पर्यो कि कुरै छोडौं, जसले उहाँलाई देश निकालासम्म गरायो। तिब्बत फर्किएपछि पनि उहाँले त्यो गोपनीयता कायम राख्नुभयो। उहाँले राजा त्रिसोङ देउचेनलाई पनि रातको अँध्यारोमा सबैबाट लुकेर जोगक्षेनको शिक्षा दिन थाल्नुभयो। तर दरबार भनेको दरबार नै हो, त्यहाँ सबै कुरा कहाँ ठिकठाक हुन्छ र? रानी चेपुङजा र केही डाहा गर्ने मन्त्रीहरूलाई वैरोचनको बढ्दो प्रभाव मन परेन। उनीहरूले राजाको कान फुक्न थाले, यो वैरोचनले ल्याएको ज्ञान त सक्कले बौद्ध धर्म नै होइन भनेर। हो, यही षड्यन्त्रले गर्दा अन्ततः उहाँलाई देश निकाला गरियो। तर यहाँ एउटा अचम्मको कुरा भयो। दरबारको षड्यन्त्रले उहाँलाई रोक्नुको साँटो झन शक्तिशाली बनाइदियो। निर्वासनमा हुँदा उहाँले ग्यारोङका राजालाई नै आफ्नो शिष्य बनाउनुभयो, अनि त्यहाँ उहाँले जोगक्षेनको ज्ञानलाई झन फैलाउनुभयो। खैर, समयले कोल्टे फेर्यो र अन्ततः सत्यको जित भयो। राजा त्रिसोङ देउचेनले पनि आफ्नो गल्ती महसुस गर्नुभयो, अनि उहाँले वैरोचनलाई फेरि पुरानै सम्मानका साथ केन्द्रीय तिब्बतमा फिर्ता बोलाउनुभयो। त्यसो भए वैरोचनले आखिर कस्तो विरासत छोडेर जानुभयो त? उहाँको प्रभाव आजसम्म पनि तिब्बती बौद्ध धर्ममा एकदमै जीवन्त छ। हेर्नुहोस्, इतिहासमा वैरोचनलाई गुरु पद्मसम्भव र विमल मित्रसँगै तिब्बतमा जोगक्षेनको ज्ञान भित्र्याउने 3वटा मुख्य खम्बामध्ये एक मानिन्छ। मतलब उहाँ एक साधारण अनुवादक मात्रै होइन, ज्ञानको एउटा मूल स्रोत नै हुनुहुन्थ्यो। अब जब हामी वैरोचनको कुनै चित्र वा मूर्ति हेर्छौँ नि, त्यहाँ दुईटा कुराले हाम्रो ध्यान तान्छ। पहिलो, उहाँको शिरमा रहेको पण्डित टोपी, जसले उहाँ कति ठूलो विद्वान हुनुहुन्थ्यो भनेर देखाउँछ। अनि दोस्रो, उहाँको निधारमा रहेको तेस्रो आँखा। हो, त्यो तेस्रो आँखा जसले उहाँको गहिरो ज्ञान र अन्तर्दृष्टिलाई जनाउँछ। चाहे रङ्गीन थान्का होस् वा साधारण रेखाचित्र, यी दुई प्रतीकहरू
पण्डित टोपी र तेस्रो आँखाले सधैँ वैरोचनलाई चिनाउँछ। यो उहाँको एक किसिमको कलात्मक पहिचान नै बनेको छ। पछि आएका एकजना महान विद्वान हुनुहुन्थ्यो न्योक लोदेन शेराब। उहाँले वैरोचनको महानतालाई कति सुन्दर तरिकाले व्यक्त गर्नुभएको छ, सुन्नुहोस् है। वैरोचन त स्वयं अनन्त आकाश जस्तै थिए। उहाँको तुलनामा हामी त केवल जुनकिरी जस्तै हौं। सोच्नुहोस् त कति माथि थियो होला उहाँको स्थान। र जसै उहाँको जीवन असाधारण थियो, उहाँको अन्त्य पनि त्यस्तै भयो। परम्परा अनुसार उहाँले सामान्य मानिसले जस्तै भौतिक शरीर त्याग्नु भएन, बरु आफ्नो शरीरलाई प्रकाशमा अर्थात् इन्द्रिणी शरीरमा विलिन गराउनुभयो। यो जोक्सेन अभ्यासको सबैभन्दा ठूलो उपलब्धि, सर्वोच्च सिद्धि मानिन्छ। अन्त्यमा एउटा प्रश्नमा सोचौं न, वैरोचनको कथाले आखिर हामीलाई के सिकाउँछ? कसरी एउटा व्यक्तिको ज्ञानप्रतिको लगाव र उसको यात्राले एउटा सिङ्गो राष्ट्रको आध्यात्मिक पहिचानलाई सधैँका लागि बदलिदिन सक्छ?